हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ 14 अगस्त हो। अन्त यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ भोलि इन्डिपेन्डेन्स डेमा चाहिँ हाम्रो ड्रिम राइड लद्दाख राइडको स्टार्ट गर्ने हो। बेसी जस्तो बाइकर सबैहरूको ड्रिम राइड हो यो चाहिँ। अन्त सन्जु र म जान्दैछौँ यो राइडमा चाहिँ, हामी दुईजना मात्रै छ। अन्त मेरो बाइक चाहिँ कुन चाहिँ बाइक भन्दा यही हिमालयन बाइक हो। अन्त यसमा त बेसी चेन्जेस त केही गरेको छुइनँ मैले टुरिङ हिसाबले, खालि यसमा ग्लासेस चाहिँ केटिएमको लगाएको छु। अन्त यहाँ मोबाइल होल्डर छ, अन्त यहाँ एक्सन क्यामेरा माउन्ट पनि छ, अन्त इन्डिकेटर चाहिँ मैले त्यसै लुक्सको लागि चेन्ज गरेको छु। अन्त यो लोकल ग्यारेजबाट लेग गार्ड छ, मास्टर सिलिन्डर्स पनि छ, रोयल इनफिल्डबाट लगाएको। त्यति नै छ, बेसी त केही छैन बाइकमा चेन्जेस। सामान चाहिँ मेरो कति छ भनेर तपाईँहरूलाई देखाइदिन्छु अलिकति। यो सबै सामानहरू चाहिँ मेरो लेह लद्दाख ट्रिपको लागि रेडी गरेको। अन्त यहाँ माथि चाहिँ हेलमेट, गोप्रो, टायर इन्फ्लेटर, ग्लोभ्स, ट्याङ्क ब्याग, यो ओराजोको बुट छ। अन्त यहाँ राइनोसको राइजिङ ज्याकेट, प्यान्ट, त्यहाँ थर्मल छ भित्रको। अन्त यहाँ टी सर्ट छ बालाकावा, यहाँ टावल, हाफ प्यान्ट, अन्त यहाँ ज्याकेट छ हाइनेक। यहाँ भित्र चाहिँ सक्स छ, इनरहरू छ। यो चाहिँ राइडिङ ज्याकेट र प्यान्टको रेन कभर हो। यहाँ बन्जी कट्स, यहाँ जुत्ता छ, स्लिपर, क्लक्स छ। अन्त यति छ सामान चाहिँ मेरो। अरू फाल्तु सामान चाहिँ मेरो ल्यापटप हुन्छ, अन्त हार्ड डिस्क, पावर ब्याङ्कहरू हुन्छ। त्यो चाहिँ यहाँ देखाएको छैन, त्यो पनि बोक्छु म चाहिँ उता हेलिप्याड लोवर बुर्तुकमा बस्छु। तर भोलि सन्जु चाहिँ म यता भेट्न आउने हो, एमची पार्कपट्टि, यता टाइटानिक पार्कपट्टि। अन्त भोलि हाम्रो राइड चाहिँ हामी दुईजनाको यहाँबाट स्टार्ट हुन्छ। यहाँ अगाडि चाहिँ टाइटानिक पार्क हुन्छ, यहाँबाट स्टार्ट गर्ने हामी चाहिँ। अन्त इन्डिपेन्डेन्स डेमा यो माथिको फ्ल्याग पनि छ, यहाँ फोटो खिच्ने। अन्त त्यहाँदेखि चाहिँ राइड पनि स्टार्ट गर्ने। अन्त अहिले फिलहाल चाहिँ म पोल्युसन सर्टिफिकेट निकाल्न गएको, त्यो चाहिँ तल देउरालीमा हुन्छ। गान्तोकको जाम चाहिँ यस्तो छ, बाइक पनि छिर्दैन। लद्दाख ट्रिपको चाहिँ भिडियोहरू पनि बनाउँछु म, तर एडिटहरू चाहिँ म घरमै गर्छु। त्यही कारणले गर्दा भिडियो आउनु चाहिँ पुरै टाइम लाग्छ होला लद्दाख ट्रिपको चाहिँ। हुन्छ, थ्याङ्क यू।